शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगमराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेव। ॐ या कुन्देन्दुतुषारहारधवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसारपरमा आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदं जाड्यान्धकारापहाम् हस्ते स्फाटिकमालिका विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। न चौर्यहार्यं न च राजहार्यं न भातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानं विद्याधनं सर्वधनं प्रधानम्। मृत्युंजय स्तोत्रम श्री गणेशाय नमः। ओम नमो मृत्युंजयाय। श्री नंदिकेश्वरवाच कैलासस्योत्तरे शृंगे शुद्धस्फटिकसन्निभे तमो गुणविहीने तु जरा मृत्यु विवर्जिते सर्वार्थं सम्पदाधारे सर्वज्ञानकृतालये कृताञ्जलिपुटो ब्रह्म ध्यानासीनं सदाशिवम् पप्रच्छ प्रणतो भूत्वा जानुभ्यामवनिर्गत सर्वार्थसम्पदाधार ब्रह्मा लोकपितामह ब्रह्मवाच केनोपायेन देवेश चिरायुर्लोमसो भवेद् तन्मे ब्रूहि महेशान लोकानां हितकाम्यया। श्री सदाशिवोवाच शृणु ब्रह्मन् प्रवक्ष्यामि चिरायुर्मुनिसत्तम सञ्जातकर्मणा येन व्याधिमृत्युविवर्जित तस्मिन्ने कारणवे घोरे सलिलोघपरिप्लुते कृतान्तभयनाशाय स्तुतो मृत्युञ्जय शिवः तस्य सङ्कीर्तना नित्यं मुनिर्मृत्युविवर्जित तमेव कीर्तयन् ब्रह्मन् मृत्युञ्जेतुं न संशय। लोमसुवाच देवादिदेव देवेश सर्वप्राणपीताम्बर प्राणिनां विनाशनाथस्त्वं मृत्युञ्जय नमोऽस्तु ते। देहिनां जीवभूतोऽसि जीवो जीवस्य कारणं जगतां रक्षकस्त्वं वै मृत्युञ्जय नमोऽस्तु ते। हेमाद्रिशिखराकार सुधावीचि मनोहर पुण्डरीकपरं ज्योतिर्मृत्युञ्जय नमोऽस्तु ते। ज्ञानाधार महाज्ञान सर्वज्ञानैककारण परित्रातोषि लोकानां मृत्युञ्जय नमोऽस्तु ते। निहता येन कालेन सर्वदेवासुरमानुषा गन्धर्वाप्सरसश्चैव सिद्धविद्याधरा सदा साध्याश्च वसवो रुद्रा तथा वैश्विनी सुता भुवौ मरुतसदिषु नागा स्थावरा जङ्गमास्तथा जितयोऽपि त्वया ध्यायन् मृत्युञ्जय नमोऽस्तु ते। ये ध्यायन्ति परां मूर्तिं पूजयन्त्यमरादय न ते मृत्युवशं यान्ति मृत्युञ्जय नमोऽस्तु ते। त्वमोङ्कारोऽसि वेदानां देवानां च सदाशिव आधारशक्तिशक्तीनां मृत्युञ्जय नमोऽस्तु ते। स्थावरे जङ्गमे वापि यावतिष्ठद्दि वेहते ऋग जीवत्ययपत्यलोकोऽयं मृत्युञ्जय नमोऽस्तु ते। सोमसूर्याग्निमध्यस्थ व्योमव्यापिन् सदाशिव कालत्रय महाकाल मृत्युञ्जय नमोऽस्तु ते। प्रबुद्धे च त्वमेव सृजते जगद् सृष्टिरूपेण देवेश मृत्युञ्जय नमोऽस्तु ते। व्योमनितं व्योमरूपोऽसि तेज सर्वत्र तेजसि ज्ञानं ज्ञानरूपोऽसि मृत्युञ्जय नमोऽस्तु ते।
जगज्जीवो जगत्प्राण स्रष्टा त्वं जगत् प्रभु कारणं सर्वतीर्थानां मृत्युञ्जय नमोस्तुते नेता त्वमिन्द्रियाणां च सर्वज्ञानप्रबोधक साङ्ख्ययोगस्य हंसाश्च मृत्युञ्जय नमोस्तुते रूपातीत सर्वस्वरूपश्च पिण्डस्थ पदमेव च चतुर्युगकलाधार मृत्युञ्जय नमोस्तुते रेचके बनिरूपोषि सोमरूपोषि बुरके कुम्भके शिवरूपोषि मृत्युञ्जय नमोस्तुते क्षयङ्करोषि पापानां पुण्यानां विवर्धनं यदुस्तं श्रेयसां नित्यं मृत्युञ्जय नमोस्तुते सर्वमायाकलातीत सर्वेन्द्रियपरावर सर्वेन्द्रियकलाधीश मृत्युञ्जय नमोस्तुते रूपं गन्धोरसस्पर्श शब्दसंस्कार एव च त्वत्प्रकाशयेतेषां मृत्युञ्जय नमोस्तुते चतुर्विधानां सृष्टीनां हेतुस्तं कारणेश्वर भावपरिच्छिन्न मृत्युञ्जय नमोस्तुते त्वमेको निखलु लोके सकलं भुवनत्रये अतिसूक्ष्मातिरूपस्त्वं मृत्युञ्जय नमोस्तुते त्वं प्रबोधस्त्वमाधार सद्विद्वद्बीजं भुवनत्रयं त्वमस्तमस्त्वं हि मृत्युञ्जय नमोस्तुते त्वं समस्तं दिनेशस्त त्वमात्मा प्रज्ञेपर अष्टत्रिंशत्कलानाथ मृत्युञ्जय नमोस्तुते सर्वेन्द्रियाणामाधार सर्वभूतगुणाश्रय सर्वज्ञानमयानन्त मृत्युञ्जय नमोस्तुते त्वमात्मा सर्वभूतानां गुणानां त्वमधीश्वर सर्वानन्दमयाधार मृत्युञ्जय नमोस्तुते त्वं यज्ञ सर्वयज्ञानां त्वं बुद्धिर्बोधलक्षणा शब्दब्रह्मस्तमोङ्कारो मृत्युञ्जय नमोस्तुते उवाच एवं सङ्कितयस्तु शुचिस्तगतमानस भक्त्या शृणोति यो ब्रह्मन् न स मृत्युवशो भयेत् न च मृत्युभयं तस्य प्राप्तकालं च लङ्घयेत् अपमृत्युभयं तस्य प्रणश्यन्ति न संशय व्याधयो नोपपद्यन्ते नोपसर्गभयं भवेत् प्रत्यासनान्तरे काले सतैका वर्तने कृते मृत्यु न जायते तस्य रोगन्मुच्यते विंसितं पश्चिमां वा दशम्यां वा पौर्णमास्यामथा विवा सतमा वर्धयेद्यस्तु शतवर्षं स जीवति तेजस्वी बलसम्पन्नो फलते श्रियमुत्तमम् त्रिविधं नाशयेत् पापं मनोवाक्कायसम्भवम् अविचाराणि कर्माणि कर्मण्यार्थवर्णानि च क्षीयन्ते नात्र सन्देहो दुष्पश्नश्च विनश्यति इदं रहस्यं परमं देवदेवस्य फूलिन दुःस्वप्ननाशनं पुण्यं सर्वविघ्नविनाशनम् इति श्री शिवब्रह्मसंवादे मृत्युञ्जयस्तोत्रं सम्पूर्णम् ओम मृत्युञ्जय स्तोत्रम सम्पूर्णम हरि ओम। श्री नन्दीकेशर भन्नुहुन्छ सम्पूर्ण सम्पत्तिको आधार समस्त ज्ञानहरूको खानी तथा सत्व रज तमो गुणहरूले रहित भएको शुद्ध स्पष्टिक समान श्वेत कान्तिले उज्जवल श्रीमान कैलाश पर्वतको उत्तर उत्तुङ्ग शिखरमा ध्यानमग्न भगवान सदाशिव भोले बाबालाई विनम्रतापूर्वक साष्टाङ्ग दण्डवत प्रणाम गरी दुवै घुँडा टेकेर हात जोडी लोक स्रष्टा र सम्पूर्ण अर्थहरूका आधार लोक पितामह ब्रह्माजीले भन्नुहुन्छ, हे महेशान, हे देवेश, कुन उपायद्वारा महर्षि लोमसजी चिरायु हुनुभयो त्यो साधन संसारका प्राणीहरूको लागि बताउने कृपा गर्नुहोस्। यो भनिसकेपछि भगवान सदाशिव भन्नुहुन्छ, हे ब्रह्माजी, जुन कर्मले मुनिश्रेष्ठ लोमसजी रोग र मृत्युले रहित चिरायु हुनुभयो त्यो साधन म भन्दछु, सुन्नुहोस्। प्रलयकालीन जलको वेगले व्याप्त भएको घनघोर एकाण्डमा मुनि लोमसजीले मृत्यु भएको नाशको लागि सदाशिव मृत्युञ्जयको स्तुति गर्नुभयो। त्यसै मृत्युञ्जयको संकीर्तनले नै मुनि मृत्युरहित हुनुभयो। अतः भगवान मृत्युञ्जयको कीर्तनले नै मृत्युलाई जित्न सकिन्छ, त्यसमा कुनै सन्देह छैन। लोमसी भन्नुहुन्छ, हे देवादिदेव, समस्त जगतका प्राण, जगदाधार देवेश, हे मृत्युञ्जय, समस्त प्राणीहरूका नाथ हजुरलाई नमस्कार छ। समस्त जीवका जीवभूत र जीवनका कारणरूप जगत रक्षक हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हिम शिखरको समान विशाल समुद्रको तरङ्गका समान सुन्दर र पुण्डरीकको समान ज्योतिर्मय हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। सम्पूर्ण ध्यानका आधार, ज्ञान स्वरूप र समस्त ज्ञानका कारण हजुर सम्पूर्ण लोकका रक्षक हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ। जुन कालले देव, असुर, मानव, गन्धर्व, अप्सरा, सिद्ध, विद्याधर,
साध्य, वसु, रुद्र, अश्विनी कुमार, मरुत, दिशा, पर्वत आदि समस्त स्थावर र जङ्गमलाई आफ्नो अधीन बनाउँछन्। ती काललाई पनि हजुरको ध्यान गर्नाले जित्न सकिन्छ। अतः हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। जुन देवादिले हजुरको परामूर्तिको ध्यान गर्दछन् ती दाताहरू कहिल्यै पनि मृत्युको वशमा पुग्दैनन्। हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हे मृत्युञ्जय, हजुर वेदमा ओमकार स्वरूप, देवताहरूमा सदाशिव स्वरूप र समस्त शक्तिहरूमा आधार शक्ति स्वरूप हुनुहुन्छ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। स्थावर जङ्गम समस्त संसारमा प्राणी मात्रको बास हजुरकै शक्तिले स्थित हुन्छ। हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। सोम, सूर्य र अग्नि स्वरूप, आकाशव्यापी हे सदाशिव, हे कालत्रय, हे महाकाल, हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हे देवेश, प्रबुद्ध र अपबुद्ध सम्पूर्ण अवस्थामा सृष्टि रूपले यस जगतको सृष्टि हजुरले नै गर्नुहुन्छ। सृष्टि रूप हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। आकाशमा आकाश स्वरूप, तेजमा तेज स्वरूप र ज्ञानीहरूमा ज्ञान स्वरूप, हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हजुरले नै जगतका जीव, जगत प्राण, जगत स्रष्टा र सम्पूर्ण तीर्थका कारणहरू हुनुहुन्छ। हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। समस्त इन्द्रियहरूका नायक र सम्पूर्ण ज्ञानका प्रवर्धक तथा साङ्ख्य योग एवं हंस स्वरूप हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। रूप रहित र समस्त रूप स्वरूप र पिण्डस्थ चतुर्युग कलाका आधार हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। रचकमा अग्नि रूप, पूरकमा सोम रूप र कुम्भकमा शिव रूप हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हे मृत्युञ्जय, हजुर पापका नाशक, पुण्यका वर्धक र समस्त कल्याणका कारक हुनुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ। सम्पूर्ण माया र कलातीत समस्त इन्द्रियहरूमा परावर इन्द्रियाधीश हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। रूप, गन्ध, रस, स्पर्श, शब्द र संस्कार यी सबैको प्रकाश हजुरबाटै हुन्छ। हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हे कारणेश्वर, हजुर 4 प्रकारका सृष्टिका हेतु हुनुहुन्छ। भाव र अभावदेखि परिच्छिन्न हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। तीनै लोकमा एकमात्र हजुर नित्य हुनुहुन्छ। अति सूक्ष्म र अति स्थूल रूप हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हजुर ज्ञान रूप र आधार रूप हुनुहुन्छ। भुवनत्रयका बीज रूप हुनुहुन्छ तथा सत्य, सत्व, रज, तमोगुण पनि हजुर नै हुनुहुन्छ। हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हजुर सोम रूप, सूर्य रूप र आत्मरूप, प्रकृति विलक्षण 38 कलाका नाथ हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। समस्त इन्द्रियका आधार, समस्त गुणहरूका आश्रय, सर्वज्ञानमय अनन्त हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हजुर समस्त भूतहरूको आत्मा र सम्पूर्ण गुणहरूका अधीश्वर हुनुहुन्छ। सर्व आनन्दमय हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। हजुर सम्पूर्ण यज्ञका यज्ञ, समस्त बुद्धिका बोधकर शब्द ब्रह्म ओमकार रूप हे मृत्युञ्जय, हजुरलाई नमस्कार छ। यो भनेको सुनेपछि भगवान सदाशिव भन्नुहुन्छ, जसले पवित्र भई शिवमा मन लगाएर भक्तिपूर्वक यस स्तोत्रको पाठ गर्दछ त्यो कहिल्यै पनि मृत्युको वश हुँदैन। त्यसलाई मृत्युको भय हुँदैन र उसका अप्राप्त कालमा आएका समस्त अपमृत्युहरू नाश हुन्छन्। मृत्युको समयमा यस स्तोत्रको 100 आवृत्ति गर्नाले कुनै व्याधि र उपसर्गहरू हुँदैनन्। पञ्चमी, दशमी अथवा पूर्णिमा तिथिहरूमा यस स्तोत्र पाठ गर्नाले अवश्य नै रोगमुक्ति र मृत्युमा विजय प्राप्त हुन्छ। यस स्तोत्रको 100 आवृत्ति जसले पाठ गर्दछ ऊ तेजस्वी, बल सम्पन्न र उत्तम ऐश्वर्यका साथमा 100 वर्षमा बाँच्दछ। यसको पाठ गर्नाले मन, वाणी र शरीरद्वारा गरिएका पाप नष्ट हुन्छन् र अन्य सबै प्रकारका अविचार कर्महरू क्षीण हुन्छन्। दुःस्वप्न नष्ट हुन्छन्, यसमा कुनै सन्देह छैन। देवादिदेव त्रिशूलधारी भगवान शिवको यो रहस्य सम्पूर्ण विघ्ननाशक, स्वप्ननाशक, पुण्यदायक छ। हरि ओम मृत्युञ्जयाय नमो नमः। ओम नमः शिवाय। ओम